नमस्कार, यहाँलाई डिके नेपालको कार्यक्रम चर्चा परिचर्चामा स्वागत छ। आज मिति 2073 साल माघ 3 गते। आज नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीकी सुपुत्री कान्छी छोरी निशा कुसुम भण्डारीको शुभ विवाह सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी सुपुत्री डाक्टर निशा कुसुम भण्डारीको विवाहको अवसरमा विभिन्न व्यक्तिले वरवधूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। स्वर्गीय मदन कुमार भण्डारी र राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको शुभ विवाह इन्जिनियर मुनिलाल यादव एवं सांसद किरण यादवका ज्येष्ठ सुपुत्र इन्जिनियर अभिषेक यादवका साथ आज भएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री परिषदका पूर्व अध्यक्ष सांसदहरू, राष्ट्रकवि माधव प्रसाद घिमिरे, कूटनीतिज्ञ लगायतको उपस्थिति थियो। समारोहमा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको पनि उपस्थिति थियो। विवाहको सबै कार्यक्रम आज सम्पन्न हुने राष्ट्रपति भण्डारीका स्वकीय सचिव उपसचिव दीपा शर्माले जानकारी दिएका छन्। उहाँहरूको सफल दाम्पत्य जीवनका लागि हामी हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। देशमा अराजकता र वैमनस्यता फैलिँदै रहेको बेलामा उहाँहरूको सफल दाम्पत्य जीवनले सफलता पाओस्, यही कामना गर्दै ओझेल पर्छु। हवस् त, धन्यवाद। नमस्कार, यहाँलाई डिके नेपालको कार्यक्रम चर्चा परिचर्चामा स्वागत छ। आज मिति 2073 साल माघ 3 गते। आज नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीकी सुपुत्री कान्छी छोरी निशा कुसुम भण्डारीको शुभ विवाह सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी सुपुत्री डाक्टर निशा कुसुम भण्डारीको विवाहको अवसरमा विभिन्न व्यक्तिले वरवधूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। स्वर्गीय मदन कुमार भण्डारी र राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको शुभ विवाह इन्जिनियर मुनिलाल यादव एवं सांसद किरण यादवका ज्येष्ठ सुपुत्र इन्जिनियर अभिषेक यादवका साथ आज भएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश सुशीला कार्की,